नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तु र आयामहरूमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले बजारको अहिलेको समग्र अवस्था र भविष्य कस्तो हुन्छ नेपालको पुँजी बजारको भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि अतिथिका रूपमा पुराना लगानीकर्ता अनुभवी लगानीकर्ता एसपी चौलागाईलाई आमन्त्रण गरेका छौँ। आजको कार्यक्रममा हामीले उहाँसँग अहिले शेयर बजारको वर्तमान अवस्था र भविष्य कस्तो छ, नेपालको पुँजी बजारमा लगानी गर्नु कति सुरक्षित, कसरी लगानी गर्ने भन्ने यावत विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सर, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाज। धेरै धेरै धन्यवाद यहाँलाई। आरामै हुनुहुन्छ सर? एकदम ठिक छ। अब यो सुरुवातमै बजारको अहिले बजारको अवस्थालाई चाहिँ एउटा आफू अनुभवी लगानीकर्ताको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ? समग्रमा हाम्रो मार्केट अब कस्तो छ भने 1100 देखिबाट कन्टिन्यू बढेर यत्रो आयो, अब त बेरिस आउँछ भन्ने पनि हुम चलाइन्छ। अब यहाँ चाहिँ कस्तो छ भने अब आफ्नो पोर्टफोलियोका लागि पनि विश्लेषक बनेका छन्। कोही विश्लेषण गर्छ भने विशुद्ध विश्लेषक नेपाली पुँजी बजारमा छैन। ऊ आफ्नो पोर्टफोलियो अनुकूल विश्लेषण गरिरहेछन्। हिजो तिनी अभियन्ता, तिनी विश्लेषकहरू चाहिँ मार्केटमा तपाईँको चाहिँ के अरे एउटा सेक्टरको बारेमा नामै लिएर चाहिँ यो कम्पनी यस्तो भनेर प्रचार गरिरहेको थियो भने फेरि अहिले चाहिँ अर्को सेक्टरबाट चाहिँ 6-6 महिना 5-6 महिनाको अन्तरालमा मार्केटले जता जता पछाउँछ त्यता त्यता चाहिँ उनीहरू त्यो कम्पनीको चाहिँ आफूले किनेपछि चाहिँ त्यो कम्पनीको प्रचारमा लागेका पनि छन्। त्यसले गर्दाखेरि अब भेरिसै सुरु हुन लाग्यो भनेर नि बेला मौका आफूले बेचिसकेपछि हल्ला मचाउने गरेको छ। तर मार्केटलाई हामीले हेऱ्यौँ भने 1100 देखिबाट बढेर 1600 गयो। कोभिडको कारणले फेरि घटेर 1200 आइपुग्यो। 1250 एराउन्डबाट 1150 बढी हामी फेरि माथि उकालो लागेको। अब क्रमैसँग 1500-1600मा पनि करेक्सन भएको छ। हरेक 200-300 प्लस इन्डेक्स भइसकेपछि एक चरण स्टेप बढिसकेपछि त्यहाँबाट करेक्सन भएको छ। र मार्केटको हामीले चाहिँ त्यसलाई चाहिँ एउटा फिगरमा उतारेर हेऱ्यौँ भने के देखिन्छ भने 300-400-400-500 इन्डेक्स जब एउटा लेभलमा मार्केट के अरे माथि पुगेर तल करेक्सन आइसकेपछि र एउटा लेभलबाट उठेपछि 300-400 इन्डेक्स हरेक पटक बढेको छ। 300-400 इन्डेक्स बढेकोबाट 40-50% करेक्सन आउँछ। त्यो हाम्रो मार्केटमा मात्र होइन, विश्व बजारमा हो 30-40% करेक्सन आउँछ जुन बढेको इन्डेक्सबाट। जस्तो अब अस्तिको टाइममा जुन अब 2800-3000बाट चाहिँ जुन मार्केट करेक्सन भएर 200-300 इन्डेक्स करेक्सन भएर 2600-2700 को इन्डेक्समा गयो, त्यो लेभलबाट अहिले हामीले काउन्ट गऱ्यौँ भने त्यसको पोइन्टेबल पोइन्टबाट चाहिँ हामीले काउन्ट गऱ्यौँ भने करिब 300-400 इन्डेक्स माथि बढेको छ। अब माथिल्लो बिन्दुबाट फेरि करेक्सन आज जुन अलिकति हेभी करेक्सन आएको छ र आजको बिन्दुलाई टच गरेर हामीले हेऱ्यौँ भनेदेखि लगभग 100 इन्डेक्स करेक्सन आइसकेको छ। भनेपछि अब भनेको 40-50 अङ्क अथवा म्याक्सिमम् 100 अङ्कसम्म जाला। त्यसपछि फेरि तपाईँको उसले आफ्नो गति लिन्छ। भन्नुको मतलब के हो भने 300-400 इन्डेक्स बढिसकेपछि एउटा सेक्टरमा बढेर एक लेभल माथि पुगेको मार्केटलाई चाहिँ फेरि करेक्सन भएर अर्को सेक्टर मुभमेन्ट परिवर्तन हुनका लागि पनि करेक्सन आवश्यक छ। र करेक्सन हुन्छ प्रफिट बुक हुँदाखेरि। जस्तो कि आज 1 महिना 1.5 महिनादेखिबाट निरन्तर हाइड्रोमा चाहिँ तपाईँको 20-30वटा कम्पनीले सर्किट हानिरहन्थ्यो। हिजो अस्ति जसरी सर्किट हानिरहन्थ्यो आज त्यसरी माइनस सर्किट हानिरहेछ। भन्नुको मतलब त्यहाँ प्रफिट बुक भयो। अब ती कम्पनीहरूबाट चाहिँ अलि ट्रेडर अथवा इन्भेस्टर, अलिकति अनुभवी इन्भेस्टरहरू चाहिँ अर्को सेक्टरतिर चाहिँ सिफ्ट हुँदैछन्। त्यसको लागि चाहिँ यो करेक्सन हुन्छ। र मार्केट भनेको प्लस पोइन्ट नै हो अहिलेसम्म। अब मार्केटको जुन एउटा टाइम फ्रेमको हिसाबले पनि हेर्दा अनि इन्डेक्सलाई क्यालकुलेसन गरेर पनि हेर्दाखेरि विगतका ट्रेन्डहरूलाई हेर्दा र अनि समग्र हाम्रो चाहिँ अब सेयर बजारको दायरालाई पनि हेर्दाखेरि चाहिँ मार्केट अहिले बेरिस ट्रेन्डमा जाँदैन, मार्केट बुलिस ट्रेन्डमा हो र मार्केट अगाडि नै बढ्ने हो। 1-2 दिनको करेक्सनमा आत्ति नै हुँदैन। यो भनेको रिफ्रेसमेन्ट हो क्या। ह्याङ भइसकेको सिस्टमलाई चाहिँ रिफ्रेस गरे जस्तै हो। यसमा कुनै पनि नराम्रो हुने त्यस्तो अशुभ सङ्केत केही छैन। अब जस्तो अघि तपाईँले पनि जोड्नुभयो, कतिपय विश्लेषकहरूले अथवा लगानीकर्ताहरूले कम्पनीको नामै तोकेर अझ कतिसम्म त तिमीहरूले यदि घाटा खायो भने म बेहोर्छु सम्मको अभिव्यक्ति विभिन्न सञ्चार माध्यमहरूमा दिइरहँदा यसको पक्ष र विपक्षमा सामाजिक सञ्जालमा दुई किसिमको भावना देखियो। एउटा वर्गले चाहिँ होइन, यो वाक स्वतन्त्रता हो, बोल्न पाइन्छ, तर आफै बुझ्न पर्यो इन्भेस्ट गर्ने कुरा इन्भेस्टरले भन्ने एउटा थियो भने एउटा होइन, यसरी चाहिँ कम्पनीको सेयर मूल्यलाई मेनुपुलेट गर्ने हिसाबले यो क्षेत्र चाहिँ खतमै हो भन्ने, योमा बाहेक अरू कुनै कम्पनी नै छैन भनेर अभिव्यक्ति दिनु गलत हो भन्ने, यो दुईवटा धारमा देखियो प्रतिक्रिया।
अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो गर्नु जायज हो नाजायज हो के हो? यो त सरासर यो चाहिँ अलिकति कानुनी दायरामा यस्ता कुराहरू आउनुपर्छ, जस्तो कि इन्डेक्स तोकेर भन्ने, कम्पनीको मूल्य तोकेर प्रचार गर्ने अथवा मूल्य तोकेर यतिमा के अरे तपाईँको चाहिँ यति मूल्य पुऱ्याउँछौँ हामी यतिमा पुऱ्याउँदैछौँ भन्ने किसिमले सर्कुलर जारी गर्ने, त्यो खालको चाहिँ यो एउटा म्यानिपुलेसन हो र यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। हुन त अब हाम्रो केही संरचनाहरू केही कानुनी परिपाटीहरू तयार हुँदै पनि गइरहेछन्। अब जहाँबाट कानुनको परिपालन हुनुपर्ने हो त्यहीँबाट कानुनकै धज्जी उडेको पनि हामीले नितान्त हालसालै हप्ता 10 दिन 15 दिन अन्तरालमा हामीले देखिरहेको पनि हो र त्यस्तो परिस्थितिमा हामीले अक्षरशः कानुन अब धितोपत्र ऐन कसरी लागू होला भनेर हामीले कसरी विश्वास गर्ने? तर पनि आशा त गर्नुपर्छ, किनभनेदेखि एक व्यक्तिले बिगार्यो भन्दैमा सबै सिस्टमै बिग्रिन्छ भन्ने त छैन। त्यहाँभित्र पनि अन्य सेक्टर अन्य तपाईँको संरचना छ, त्यो संरचनाले अवश्य पनि फलो त गराउँछ। त्यसले गर्दाखेरि मसँग यति सेयर छ, म अझ यति थप्ने हो ल तपाईँहरू किन्नुहोस् भनेर चाहिँ आफ्नै सेयर अपलोड गर्ने त्यो खालको परिपाटी यो अहिले होइन, अब त्यो तपाईँको विगतदेखिबाटै हो। किनभनेदेखि तपाईँको विगतका बुलहरूमा पनि ल मैले भनेपछि पुग्छ भने यति पुग्छ भन्ने, अनि थोर बहुत आफूले पनि किन्दिने अनि टन्न बेच्दै पनि जाने, बेच्दै जाँदाखेरि अनि हिजोको दिनमा त अब अहिले पो तपाईँको चाहिँ डिम्याट सिस्टममा भयो, कसको सेयर हाम्रोमा आयो हामीलाई थाहा छैन। विगतमा त हामीलाई प्रमाणपत्र आउँथ्यो। तपाईँको 72 साल अगाडिका बुलहरूमा हेऱ्यौँ भनेदेखि त तपाईँको 70 सम्म पनि त हामीलाई त प्रमाणपत्रै आउँथ्यो नि त त्यो अघिल्ला वर्षहरूमा। अनि तपाईँको अब मार्केट यतिमा जान्छ भने मार्केटमा इन्टरभ्यू दिने अथवा आर्टिकल लेखेर हल्ला पिटाउने, अब यो कम्पनीको चाहिँ यतिमा मूल्य पुग्छ भने थोर बहुत आफू पनि किन्दिने अनि अरूलाई पनि हौस्याएर किन्दै लाउने, ठ्याक्क त्यो टार्गेट मिट हुन्छ। त्यो टार्गेट मिट भएर किन्दै गर्दाखेरि र अनि तपाईँको त्यतिखेर त महिनौ लाग्थ्यो प्रमाणपत्र आउन। महिना दिनपछि प्रमाणपत्र हेर्दा जसले चाहिँ यो यहाँ पुग्दैछ भनेर चाहिँ प्रचार गरिरहेछ उसैको नामबाट चाहिँ नामसारी भएर सेयर आइरहेछ भने चाहिँ उसले त मार्केटिङ गरेर हामीलाई चाहिँ सेयर भिडाइरहेको त हामीले त त्यो 1-2 महिना 2-3 महिना पछाडि बुझ्न सक्थ्यौँ। विगतमा भन्दाखेरि अब अहिले त कसको भनेर पनि बुझ्न नसकिए तापनि तर पनि कुन ब्रोकरबाट बिक्यो अथवा कसले बिक्यो अथवा हामीले चाहिँ अब तपाईँको क्यापिटलहरूबाट पनि कोसँग कति सङ्ख्या थियो र अब अहिले कति छ, कसले बेचिरहेछ भन्ने खालको चाहिँ त्यो पनि पत्ता लाग्न सक्छौँ। र त्यो खालको परिपाटी विगतदेखि वर्तमानसम्म निरन्तरता छ। त्यो मार्केटिङबाट नयाँ लगानीकर्ता कसरी बच्ने त? अब हल्लाको पछि लाग्नु भएन। अब कस्तो छ भने मार्केटिङमा चाहिँ अब जसले अब यो कम्पनी लेख्ने अनि बुम बुम भन्ने यस्तो आउँदैछ अरे भन्ने, यहाँ त तपाईँको के भने हामीले देखेको प्रत्यक्ष देखेको कुरा यहाँ विश्वासै भएन कि। यहाँ त तपाईँको फन्डामेन्टल रूपमा हामी हेर्छौँ, फन्डामेन्टल रूपमा स्ट्रङ भएका कम्पनीहरू बढ्न सकिरहेको छैन, अनि फन्डा चाहिँ बिग्रिरहेछ हेर्नुहोस् होइन। अब यस्तो हुँदैछ अरे, यस्तो दिँदैछ अरे, यस्तो हुन्छ अरे भनेर जुन किसिमको फन्डा मच्काइन्छ मिडियादेखि लिएर तपाईँको लगानीकर्ताहरूका अभियन्ताहरूले चाहिँ जुन किसिमको फन्डा मच्काउँछन् यो सेक्टर राम्रो यस्तो भनेर गुणगान गाउँछन्, त्यहाँ चाहिँ लगानीकर्ता बहकिएर गइरहेको हुन्छन्। कतै मैले त्यो विज्ञापन गरिरहँदाखेरि कतै आफ्नो निजी स्वार्थको लागि पो हो कि अथवा यसको के छ त भनेर त्यो कसैको विज्ञापन भयो भने त्यो विज्ञापनलाई गइदिएर अध्ययन अनुसन्धान गरेर आफूलाई त्यसको चाहिँ वित्तीय विवरणहरूदेखि लिएर त्यसले कम्पनीको पर्फर्मेन्स चित्तबुद्ध छ भने लगानी गर्नुहोस्, होइन भने यस्तो भन्दैमा अर्काले विज्ञापन गरेकै भरमा विज्ञापनको पछाडि जानु भने त दुःख नै पाउने। जस्तो तपाईँले भन्नुभयो विभिन्न विश्लेषकहरूले लगानीकर्ताहरूले चाहिँ भनेकै आधारमा ती कम्पनीहरूको सेयर मूल्य अथवा त्यो क्षेत्रको मूल्य आकाशी हो भनेर, तर लामो समयदेखि नेपालका राम्रा विद्वानहरूले अथवा राम्रो सेयर बजार एनालाइसिस गर्नेले सबैले एउटा भन्ने कमन कुरा चाहिँ नेपालमा लगानीका लागि सबैभन्दा सुरक्षित ब्याङ्किङ सेक्टर, डिभिडेन्ड राम्रो दिन्छ, फन्डामेन्टल्ली राम्रो छ सबै, तर यो क्षेत्र त उठ्नै सकेन नि। यो क्षेत्र उठ्न नसक्नको एउटा कारण छ कि हिजो 72 सालको तपाईँको चाहिँ बुलमा 72-73 को बुलमा सबैभन्दा गेन गर्ने सेक्टर यो र इन्सुरेन्स नै थियो। किनभने त्यतिखेर तपाईँको 2 अर्बको पुँजीलाई 8 अर्ब पुर्याइँदै थियो अनि 1/4, 5, 6 तपाईँको चाहिँ तपाईँको दिँदै थियो कि राइट दिँदै थियो। राइटको एनाउन्सले गर्दाखेरि 4042 पुगेका कम्पनीहरू पनि तपाईँको 206 रुपियाँ 208 रुपियाँमा पनि मैले किनेको छु, जबकि 4200 पुगेको कम्पनी 5-6 गुणा चाहिँ राइट दिने, 500%, 600% राइट दिने न्युजले गर्दाखेरि 42-43 पुगेका कम्पनी तब लास्टमा आउँदाखेरि बेरिस्टेन्डको इन्डिङमा आउँदाखेरि 208 रुपियाँमा किनिएको थियो, आज पनि 700-800मा छ। त्यो स्क्रिप्टहरू अब तपाईँले बुझ्नुभयो भने अलिकति खोज्न सकिन्छ। भनेपछि के थियो भने तपाईँको त्यो अब तपाईँको चाहिँ त्यो गुणात्मक रूपमा गयो नि, 2 अर्बको कम्पनीलाई 8 अर्ब पुऱ्याइयो, सङ्ख्या बढ्यो होइन। अब अहिले जुन अब हाइड्रो सेक्टरमा मैले सेक्टरको नाम लिएँ, हाइड्रो सेक्टरमा पनि त्यसरी 200-300% भनेर जुन किसिमको भनिएको छ त्यो हामीले चाहिँ बुझ्नुपर्छ कि यदि हामी ट्रेडर हो भने त उम्क्यौँला के कसो गरौँला आफ्नो ठाउँमा छ, यदि हामी इन्भेस्टर हौँ भने चाहिँ हामीले बैङ्कलाई हेरे हुन्छ। र बैङ्क किन बढ्न सकेन भन्दाखेरि बैङ्कमा डिमान्ड एन्ड सप्लाईको सवालमा सप्लाई बढी छ, सप्लाई बढी भयो किनभने 2 अर्बको बैङ्क 8 अर्ब पुग्यो नि त। अनि सेक्टर पनि ठुलो छ हाम्रो नेप्सेको, टोटल्ली तपाईँको 70-75% त उसले नेप्सेको इन्डेक्सलाई ओगटेको छ।
त्यसले गर्दाखेरि सप्लाई बढी भयो, त्यो हुँदाखेरि तपाईँको बढ्न सकेन, एउटा कारण भयो भने अरू कारण किन बढ्न सकेन भन्ने सवालमा स्टक मार्केट भनेको सप्लाई एन्ड तपाईँको डिमान्ड र सप्लाईको खेल पनि हो। अब त्यहाँ चाहिँ सप्लाई हेभी भइदियो, अरू सेक्टरमा जस्तो हाइड्रो सेक्टरमा अरू विभिन्न सेक्टरहरूमा जुन अलिकति सानो सेक्टरहरूमा चाहिँ डिमान्ड बढ्न क्रिएट हुनको कारण के भने सप्लाई कमजोर भइदियो, सप्लाई कम छ डिमान्ड हाई भइदियो, त्यसले गर्दाखेरि त्यहाँ खेल्ने ठाउँ भयो। तर ब्याङ्किङ सेक्टरमा चाहिँ त्यसरी सप्लाईको चाहिँ तपाईँको सप्लाईको हाबी भइदियो, डिमान्ड चाहिँ त्यति क्रिएट हुन सकेन। किनभने एउटा बैंकलाई कोही कसैले कुनै समूहले अथवा तपाईँको ठुला इन्भेस्टरहरू कुनै पनि लगानीकर्ता त्यो आफ्नो कम्पनी सम्बद्ध व्यक्तिहरूले उठाउन खोजे तापनि सँगसँगै अरू कम्पनीहरू 5-10 रुपियाँको अन्तरालमा त अरू पनि बढ्नु पर्यो नि, होइन भने त त्यो मात्र जान सक्दैन। तुलनात्मक रूपमा त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर उठ्न सकेन। अब जस्तो अघि पनि हामीले उल्लेख गऱ्यौँ, लामो समयदेखि नेपालमा हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य निरन्तर उछाल आइरहेको थियो। अघि भने जस्तै हरेक दिन जस्तो सकारात्मक सर्किट लागेको थियो। तर अब यो पछिल्लो एक दिन पनि घट्यो र आज त भनौँ न अब ठ्याक्कै भाषाभन्दा पहिरो नै गयो हाइड्रो पावर सेक्टरमा। अब के यो हाइड्रो पावरबाट एक्जिट हुने बेला हो लगानीकर्ता? अब लगानीकर्ताले त अब मैले जानकारी पाएको र टाठाबाठा लगानीकर्तालाई हो नि त, अब यो मिडियामा सत्य कुरा भन्दाखेरि नपच्न सक्छ, साथीभाइहरूको गाली पनि आउन सक्छ होइन। तर वास्तविकतालाई वास्तविकता नै भन्नुपर्छ। मलाई यसमा कुनै अब साथीभाइको गाली ताली भन्दा पनि वास्तविकता चाहिँ के हो भने मैले पनि यसको बारेमा अलिकति गहिरिएर अध्ययन अनुभव गर्दाखेरि चाहिँ र केही बुझ्दाखेरि केही कम्पनीका सेयर होल्डरहरू जो प्रमोटर साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग बुझ्दाखेरि पनि उहाँहरू चाहिँ एक लेभल माथि पुर्याइसकेपछि उहाँहरूले बेच्न मिल्ने सेयरहरू चाहिँ बेचेर एक्जिट हुनुभएको छ। अनि त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरूको अलिकति चाप भएको र अनि तपाईँको जुन अब नयाँ इन्ट्री गरेकालाई चाहिँ दिनका दिन बढ्दाखेरि ओहो हाइड्रो हामी विगतमा तपाईँको हामीले 70-80 रुपियाँ अब त्यही एनएचपिसीलाई 40-50 रुपियाँमा देखेको मान्छेलाई हामीलाई त 300-400 रुपियाँ हामीलाई चाहिँ अचम्मै भइहाल्यो, हामीले त्यो हेर्नै सक्दैनौँ। भन्नुको मतलब हामीले त्यहाँ इन्ट्री गर्नै सक्दैनौँ। तर नयाँ इन्भेस्टरहरूलाई चाहिँ हिजो कति मूल्य थियो थाहा हुँदैन, विगत के थियो थाहा छैन, वर्तमान मात्र र अनि भविष्यमा लालीपप देखाइराखेको छ, यस्तो हुन्छ अरे, राइट आउँछ अरे, बोनस यति दिन्छ भन्ने त्यो किसिमका त्यस्तै गरी विभिन्न फन्डले गर्दाखेरि चाहिँ हाइड्रो सेक्टरमा सप्लाई कम हुनाले पनि डिमान्ड ज्यादा भयो। त्यसले गर्दाखेरि चाहिँ माथिल्लो बिन्दुमा पुगेको हो। र अब मेरै हकमा भन्नुहुन्छ भने मैले त धेरै अगाडि नै मसँग त बेच्ने क्रममा र त्यसको ओभर भ्यालु कतिको के छ भनेर कम्पनीको यसो हेर्दै जाँदाखेरि कति कम्पनीहरू त म प्रायः गरी आइपिओ बेच्दिनँ कुनै पनि कम्पनीहरूको, मैले लङ टर्मका लागि छोडेको हुन्छु। तर यसबाट मैले जानेर नजानेर अन्जानमै मैले हाइड्रो पावरको चाहिँ आइपिओ पनि बेचिसकेको छु। पछि हेर्दै जाँदा चाहिँ आइपिओ पनि बेच्न भ्याइसकेको छु भने चाहिँ ओभर भ्यालु भयो भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामीले ती कम्पनीहरूलाई त 80-90 रुपियाँमा देखा पनि त हो नि, त्यतिखेर हामीले लिएर लङ टर्म गर्न सक्थ्यौँ अथवा हेर्न सक्थ्यौँ कति गुणा गयो त भन्ने पनि सवाल हो। र अनि विगतमा के गर्न सक्छ, जस्तो अब राइट ल्याउला उसले नयाँ प्रोजेक्ट गर्यो भने त बेटर भयो। तर लोन तिर्ने अथवा तपाईँको चाहिँ त्यहाँका कर्मचारीहरूले फेरि नयाँ गाडी किन्ने अनि त्यसपछि फजुल खर्चतिर गयो भनेदेखि त उत्पादन हुने त टर्बाइनबाट त्यति नै हो नि त। हामीले लगानी बढाउने बित्तिकै चाहिँ उत्पादन बढ्दैन नि त, त्यहाँ त झन् खाने मुक्ति बढ्छ, सेयर सङ्ख्या बढ्छ, जसलाई चाहिँ तपाईँको उत्पादन के अरे आम्दानीबाट डिभाइड गर्दा झन् इपिएस घट्छ र हामी खाली हात हुन्छौँ। यदि ब्याङ्किङ सेक्टरमा त तपाईँको त्यसले चाहिँ नयाँ त्यो पुँजीले नयाँ तपाईँको चाहिँ शाखा खोल्नेदेखि लिएर लगानी गर्न पाउँदै त ब्याङ्किङ सेक्टरमा उपलब्धि हुन सकेन अहिलेसम्म पनि। तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर त्यही कारणले गर्दाखेरि तल पहिरिरहेको छ भने भोलि त्यहाँ नपर्ला भन्ने के कारण ग्यारेन्टी छ र? त्यसले गर्दाखेरि सेफ साइड हुनुपर्छ र पोर्टफोलियोलाई म्यानेजमेन्ट गर्नुपर्छ। अलिकति लगानीकर्ताहरूमा पोर्टफोलियो म्यानेजमेन्ट भएन भने पनि लगानीकर्ताहरू चाहिँ पेनिक बन्न सक्नुहुन्छ। अस्ति भर्खरै पनि नेपालको विद्युत क्षेत्रको नियामक निकाय ले चाहिँ विज्ञप्ति निकालेर विद्युतीय जुन जलविद्युत कम्पनीहरू हाइड्रो पावर कम्पनीहरूमाको सेयर मूल्य वृद्धि भएको अस्वाभाविक भएको कुरालाईमा चाहिँ आफ्नो ध्यान आकर्षण भएको बेहोरासहित यी कुरा हेरेर चाहिँ जलविद्युत कम्पनीहरूमा लगानी गर्नु होला भन्ने हो। अब एउटा भर्खरकै उदाहरण भयो। तर हिजोका दिनमा सेभनले निकाल्ने विज्ञप्ति, राष्ट्र ब्याङ्कले निकाल्ने विज्ञप्तिहरूलाई हेऱ्यो भने किन चाहिँ तपाईँको कुनै पनि कम्पनीको सेयर मूल्य एकैचोटि त आकासिँदैन, त्यो त क्रमिक रूपले जानियो। तर यो विज्ञप्ति चाहिँ पिकमा पुगेपछि आउने देखियो। यो हेर्दाखेरि हिजोका दिनमा 51वटा लिस्ट निकाल्ने होस् अथवा जब मार्केट एकदम पिकमा पुगेको हुन्छ त्यसपछि कुनै एउटा निकायको विज्ञप्ति आउनु। अब यसलाई त कतिपय ले चाहिँ सामाजिक सञ्जाल मार्फत नै प्रायोजितको आरोपै लगाइराख्नु भएको छ। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु? यो सुनियोजित र प्रायोजित हो। किन भन्नुहुन्छ भने कुनै पनि कम्पनी मार्केटको सिनारियो कतातिर जाँदैछ एउटा त्यो हेर्नु पर्यो। अनि समग्र मार्केट बढ्दाखेरि अब वित्तीय स्थितिमा कमजोर भएका कम्पनीहरू किन उछाल आइरहेको छ? जस्तो वर्षौँदेखिबाट वित्तीय विवरण नल्याउने कम्पनीहरू चाहिँ सर्किट लागेर किन बढ्दैछन् त? त्यो त अध्ययन अनुसन्धान गर्नु पर्यो नि। एउटा जिम्मेवार निकाय भएपछि, नभएदेखि त्यसलाई
के कारणले हुँदैछ भने त्यसको बारेमा र सचेत गराउनु पर्यो। एउटा पिक लेभलमा पुगिसकेपछि म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्छु। 2072 के अरे 75 सालको साउन 28 गते चाहिँ हामीले एउटा बुद्धनगरमा एउटा पार्टी प्यालेसमा चाहिँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले चाहिँ एउटा प्रोग्राम गरेको थियो। त्यो प्रोग्राममा चाहिँ हाम्रो रेवतबहादुर कार्की सर सेभनको अध्यक्ष हुनुहुन्थ्यो, के अरे धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। र मनोहरलाल कृष्ण भन्ने चाहिँ हाम्रो के अरे वृत्तशास्त्री हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको के भन्नुभयो भने बोल्ने क्रममा, र उहाँ पनि मञ्चमै हुनुहुन्थ्यो। अनि हाम्रो रेवत सरले चाहिँ बोल्ने क्रममा के भन्नु भने 1800 पुगेपछि 2200 2500 भनेर मार्केट भनिरहेको थियो, जान्थ्यो के गर्थ्यो त्यो मार्केटले ज्ञान गर्थ्यो। तर उहाँले चाहिँ दिनमा 3 पटक आएर चाहिँ ल अब लगानीकर्ता सबै डुब्ने भयो, खतम हुने भयो, मैले त सेयर बेचिसकेँ, 5 करोड त मैले प्रफिट गरिसकेँ, अब मार्केट डुब्छ, अब तपाईँले टाइममा ब्रेक लगाउनु भएन भने मार्केट खतम हुन्छ, लगानीकर्ता सब तपाईँको चाहिँ रुवावासी हुन्छन्, सब सुसाइड गर्छन् भनेर उहाँले आएर मलाई दिनमा 3 पटकसम्म भन्नुभयो र मैले एउटा विज्ञप्ति निकाल्न बाध्य भएँ भन्नुभयो। त्यसको आशय के हो त? त्यो भन्नुको उहाँले मञ्चमा भन्नुभएको कुरा हो। आज म मिडियामा फेरि पुनः दोहोऱ्याउँदैछु। म प्रोग्राम प्रेजेन्टेसन गरिरहेको थिएँ त्यो टाइममा, र मसँग अझै पनि रेकर्डेड छ त्यो विषयवस्तुहरू, अझै पनि मसँग रेकर्ड छ। भन्नुको आशय के हो भने जसको लगानी छ अथवा जो टाठाबाठा छन् उनीहरूको इन्टेन्सनमा आउने छ भने त त्यही बुझियो नि त। उहाँले बेच्नुभयो, 5 करोड नाफा गर्नुभयो, त्यसपछि अब आफूले बेचेको आइटम त्योभन्दा माथि गएको उहाँले पचाउन सकेन, त्यसपछि आउनुभयो एउटा कारणले। अर्को कारण उहाँहरू जस्ता टाठाबाठाले बेचिसकेपछि मार्केट घटिदिनु पर्ने रहेछ। त्यस कारणले भने चाहिँ पहुँचवालाहरूले एक लेभल गइसकेपछि ब्रेक लगाउँछन्, त्यही ब्रेक स्वरूप हो। र अहिलेको कन्डिसन पनि हिजो के तपाईँको चाहिँ खानी खोलामा तपाईँको चाहिँ अथवा कुनै पनि ती धेरै हाइड्रोहरूले जसले वित्तीय विवरण निकालेका थिएन तिनीहरूलाई कारवाही गर्नुपर्छ नि, तिनीहरूलाई रोका गर्नुपर्छ कि अथवा तपाईँको तिनीहरूलाई चाहिँ तपाईँको जरिमानाहरू गर्नुपर्छ कि कम्पनीका लागि त एउटा नोटिस त लेख्नुपर्छ नि, किन यति टाइमसम्म तिमीहरूको एजिएम भएन, किन वित्तीय विवरण आएन, त्यो त्रैमासिक विवरण आएन, गलत वित्तीय विवरण आयो। गलत वित्तीय विवरण आएको त आउने बित्तिकै त गलत हो नि त। त्यो त कुनै पनि तथ्याङ्क भनेको रिपोर्ट भनेको भाषामा होइन, तपाईँको तथ्याङ्कमा आउँछ नि त। एउटा सेन्टिमेन्ट एउटा भाषामा एउटा चिठीको बेहोरामा आएर चाहिँ यस्तो भयो यस्तो भनेर काल्पनिक एउटा कथा, एउटा साहित्यकारले कथा रच्ने जस्तो कथाको रूपमा आएको विषयवस्तुलाई चाहिँ अनि त्यसलाई चाहिँ खुला छोडिदिएर एक लेभल माथि लगेर लगानीकर्ता टाठाबाठा लगानीकर्ता लगाए त्यहाँका प्रमोटरहरूले अपलोड गरिसकेपछि सेल्स गरिसकेपछि अनि त्यो आउनु अथवा त्यसको बारेमा छानौनु हुनुको कतिको नआए चिज छ त। भनेपछि के यो सेयर बजार अथवा यही नियामक निकायकै सानो लगानीकर्ताका लागि यिनीहरू यथोचित कार्यका आफ्नो अधिकार प्रयोग गरेर अनि सुशासन गरेर बसेका छन् त। यहाँ त प्रश्न चिन्है छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि विषयवस्तुहरू नयाँ कुराहरू माथि आयो भनेदेखि आफ्नो इन्टेन्सन र ठुला इन्भेस्टरहरू अथवा आफू नजिकका इन्भेस्टरहरूको इन्टेन्सनमा आइएको विषयवस्तु हो भन्ने मलाई लाग्दछ। अब यो यस्तो सेयर बजारमा यति धेरै चलखेल हुन्छ बजारमा, अब अहिले हामीले नै एक दुईवटा दृष्टान्त भोग्यौँ, ठुला लगानीकर्ताहरूबाट परिचालित हुन्छ। अब यो बजार यत्रो बढेको छ, यस्तो अवस्थामा नेपालको पुँजी बजारमा नयाँ लगानीकर्ताहरू प्रवेश गर्नु सुरक्षित छ त? अझै पनि सुरक्षित सेक्टरहरू छ, स्क्रिप्टहरू अझै पनि सुरक्षित छ, तर हामीले त्यसलाई पहिचान गर्नु पर्यो। तपाईँको कस्तो भने हामी क्यापिटल गेन खाने कि तपाईँको चाहिँ डिभिडेन्ड खाने? डिभिडेन्ड बेसका कम्पनीमा गयौँ भने अझै पनि सुरक्षित छन्, अझै पनि इन्डेक्स माथि नै जानियो फेरि। किनभने हामीले विगतका तपाईँको बुलमा हुँदाखेरिका पी रेसियो, इपिएस, कम्पनीको बुक भ्यालु मूल्यहरूलाई हामीले त्यहाँबाट तुलना गरेर पनि हेर्नुपर्ने हुन्छ। हामीले विगतका बुलहरूमा कुन लेभलसम्म पुगेको थियो, अहिले के जाला अथवा कति जाला भनेर। अब सेयर सङ्ख्या पनि केही हदसम्म बढाएको छ, सँगसँगै प्रविधिले गर्दाखेरि हामी चाहिँ हाम्रो लगानीकर्ताहरू पनि बढाएको छ। हामी हिजो ब्रोकर अफिसमा मात्र गएर धर्ना बसेर कारोबार गर्नुपर्थ्यो नि हिजोका दिनमा त, आज त्यो छैन। आज त हाम्रो 1/3 त कारोबार देशभन्दा बाहिरबाट, हाम्रो नेपालभन्दा बाहिरबाट पनि त कारोबार भइरहेछ। हाम्रो यहाँको जे सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्ट चाहिँ बाहिर छैन। बाहिरका लगानीकर्ताहरूले त्यो अनुभव गर्न पाउनु भएको छैन। यहाँ किसिमको हल्ला चल्छ, त्यहाँ हतपत त्यो पुग्दैन। त्यसले गर्दाखेरि पनि अनि एक किसिमको बाहिर चाहिँ बाहिर छ, 1/3 लगानीकर्ताहरू बाहिर हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ मार्केटलाई यो लेभलसम्म यो भोल्युमसम्म कारोबार गर्नको लागि चाहिँ र अनि त्यो खालको चाहिँ भाइब्रेट हुनको लागि चाहिँ मद्दत गरेको। यहाँ नेपालको मात्र कारोबार नभएर नेपाल बाहिर रहने नेपालीहरूको कारोबारले यो स्थिति आएको हो। अब यो थोरै प्रसङ्गलाई बदलाउँ। अब यो नेपालमा चाहिँ तुलनात्मक रूपमा धेरैले भन्ने कुरा नेपालमा चाहिँ विदेशहरूको तुलनामा चाहिँ ब्रोकर कमिसन अचाक्ली भयो भन्ने सुनिन्छ। यसरी हेर्दा पनि हामीले लगभग एउटा हिसाब निकाल्दा राम्रो कारोबार भएको दिन एउटै ब्रोकरले 50औं लाख रुपियाँ एकै दिनमा
हजुर कमाउने आँकडाले देखायो। अब तुलनात्मक रूपमा हिजोका दिनमा यो ब्रोकर कमिसन कसरी गरियो थियो होला भने ब्रोकरको कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या कम थियो, भोल्युम कम थियो, त्यस कारणले। तर यो भोल्युम चाहिँ बढेर यत्रो कतिौँ गुणाले भोल्युम बढ्दा, लगानीकर्ताको सङ्ख्या बढ्दा अब केही घटाइयो, थोरै एकदम न्यून सङ्ख्यामा चाहिँ न्यून अङ्कमा चाहिँ ब्रोकर कमिसन घटाइयो। अब यो एउटा लगानीकर्ता, तपाईँले त पहिल्यैदेखि हेर्नु भएको छ मार्केट, अहिले हेर्दा यो अहिले देखिएको अहिले जुन कायम छ नेपालमा ब्रोकर कमिसन, यो वैज्ञानिक छ त? यो वैज्ञानिक होइन, यो अतिवाद छ, अत्याधिक छ, अत्याचार छ लगानीकर्ताहरूमाथि। किनभने तपाईँको हामीले त 20 करोडको कारोबार हुँदाखेरि पनि योभन्दा अलिकति माथि मात्रै तिरेको थियो क्या। 20 करोडको कारोबार हुँदा, जबकि 16देखि 20 करोडको कारोबार हुँदा मूल्याङ्कन गरिएको एउटा रेन्ज थियो। आज त 20 अर्बको कारोबार भयो, करोड होइन, अब त अरबमा गइसक्यो। अनि अब तपाईँको कर्मचारीहरूको सवालमा भन्नुहुन्छ भने हिजो हामीले चाहिँ डिआइएस स्लिप बोकेर जान्थ्यौँ। एकजनाको काम त डिआइएस स्लिप लिने मात्रै हुन्थ्यो क्या ब्रोकर अफिसमा। अनि तपाईँको फ्लोर सिट खोल्नु पर्थ्यो, त्यहाँ भिडभाड हुन्थ्यो, चिया पानीको उनीहरूलाई एक किसिमको खर्च हुन्थ्यो र डिस्प्ले राख्नका लागि पनि त एउटा रुम लिनु पऱ्यो नि, काठमाडौँ अथवा कुनै पनि ठाउँको रुमहरू एक किसिमको खर्च हुन्थ्यो। आज त्यो परेको छैन। त जहाँ डिस्प्ले राखिएको छ त्यहाँ त उनीहरूको अफिसै बसिसकेको छ, अरू प्रयोजनका लागि अफिस युज गर्न पाइरहेछ भने चाहिँ। अनि कर्मचारीको सङ्ख्या पनि घटाउँदाखेरि भएको छ र घटाउन पाएको छ। अब हिजो ब्रोकरले गर्ने काम आज लगानीकर्ताले गरेका छन्। डिआइएस इडिआइएसको सवालमा, पेमेन्टको सवालमा हिजो तपाईँको स्लिप कार्ड दिनुपर्थ्यो, चेक गर्नुपर्थ्यो। आज कनेक्ट आइपिएसबाट बिल पठाएको छ, अब बिल उनीहरूले मेलबाट पठाइदिएको छ, ब्रोकर कहाँ जानु परेकै छैन भने चाहिँ ब्रोकरलाई पनि धेरै हाई सन्चोको अवस्था छ। र ब्रोकरहरूमा गयो भनेदेखि प्रायः जस्तो ब्रोकरहरू प्रायः कमै भेटिन्छन्, प्रायः स्टाफकै भरमा ब्रोकर अफिसहरू पनि चलिरहेको स्थिति छ। आवश्यक पनि छैन, किनभने सबै कुरा डिजिटलाइजेसन गइसकेको छ र मेन पावर कम युज भइसकेपछि त भौतिक संरचना कम युज हुने, मेन पावर कम हुने भएपछि त अनि कारोबार चाहिँ बढ्ने भएपछि त अभियसली कम हुनुपर्ने थियो। तर त्यो हुन सकेन। त्यो हुन नसक्नको कारण के हो भनेदेखि मैले 1 वर्ष अगाडि पनि एउटा 7को धरना घेराउको कार्यक्रममा मैले एउटा टेलिभिजनमा भनेको थिएँ र लगानीकर्ताको आवाज पनि हो। नेप्से चाहिँ के अरे धितोपत्र बोर्ड चाहिँ ब्रोकरको पनि ब्रोकर कमिसनको पनि कमिसनमा बिको भनेर चाहिँ लगानीकर्ताहरूले त्यहाँ भनेको थियो र त्यो खालको आवाज थियो। त्यो आज पनि कायम छ। किन भनेदेखि धितोपत्र बोर्डले अध्ययन समितिले बनाएको तपाईँको प्रतिवेदन छ, त्यो प्रतिवेदनमा उल्लेख गरेको विषयवस्तु त लागु नै भएन, त्यहाँ त्यो के को रेट त लागु नै भएन र त्यसलाई सार्वजनिक पनि गरिएन। हुन त अब हामी लगानीकर्ताहरू पनि अलिकति केही विषयवस्तुमा कमी छौँ, किनभनेदेखि हामीले सूचनाको अधिकार हुन्छ र हामीले यदि त्यहाँ माग्दाखेरि अथवा त्यहाँबाट हामीलाई उपलब्ध भएन भने हामीले मिडियावाइज गर्न पाएनौँ, त्यसलाई चाहिँ उजागर गर्न पाएनौँ भने हामीले सूचना तथा के अरे सूचनाको हक अधिकारका लागि हामीले यो हाम्रो सिंहदरबार अगाडि छ सूचना समितिसम्म के छ, त्यहाँबाट चाहिँ हामीले लिन पाउँछौँ नि त। त्यहाँ निवेदन दिएर त्यहाँबाट हामीले लिन पाउँछौँ। सूचनाको हकका लागि हामी वञ्चित हुनु पर्दैन र त्यहाँ जुन त्यो अध्ययन समितिले ल्याएको विषयवस्तु त लागु नभएर त्योभन्दा मूल्य बढाएर लागु गरिएको छ र यहाँ चाहिँ त्यो खालको कुरा आइरहेको छ भनेदेखि यहाँ चाहिँ जुन हुनुपर्ने वास्तविकताभन्दा माथि नै गइएको छ। जुन अब आउने छलफलमा आउने भनेको थियो अथवा घटाउने भनेको थियो, त्यो घट्न पनि सकेको छैन। अब त्यसकै सवालमा ब्रोकरलाई भन्नुहोस्, के ब्याङ्कलाई ब्रोकर लाइसेन्स भन्नुहोस्, ती विषयहरू पनि आज त झन् मिडियामा झन् अतिरञ्जित विषयवस्तुहरू पनि आइरहेछन्। त्यसले गर्दाखेरि पनि मार्केटलाई चाहिँ 55-56 अङ्क चाहिँ माइनस जान बाध्य पनि बनायो भने चाहिँ लगानीकर्ताहरू एउटा त विषयवस्तुहरू नबुझिकन गहिराइमा सूचनाको गहिराइमा नपुगिकन पनि सतही रूपले बुझिदिँदाखेरि पनि अलिकति पेनिक हुने कन्डिसन छ भने र नियामक निकायहरूले पनि व्यवस्था गरिदिने र आफूलाई कहाँबाट मुनाफा हुन्छ आफ्नो मुनाफालाई हेर्ने र लगानीकर्ताको पिर मर्का र समस्याहरूलाई चाहिँ यथावत राखिदिने, त्यो परिस्थितिले गर्दाखेरि पनि पुँजी बजारको विकास र विस्तारमा चाहिँ अलिकति बाधक नै भइरहेको छ। यो पछिल्लो समय नेपालको सेयर बजारका नियामक निकायहरूको समग्र नियामक निकायहरूको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ? यो तपाईँको कस्तो छ भने कोही कसैबाट प्रायोजित भयो जस्तो देखिन्छ। कुनै पनि अब तपाईँको चाहिँ कुनै पनि कार्यक्रममा गएर धितोपत्र भनौँ न, नियामक निकायहरूले भनेको कुनै त्यस्तो कुराहरू सर्कुलर जारी गर्नु छ भने उहाँहरूले आफ्नो वेबसाइटमा राखिदिने हो क्या। आधिकारिकता त्यहाँ हो, त्यहाँबाट चाहिँ हाम्रो मिडियाकर्मीहरूले त्यहाँबाट त्यो तपाईँको चाहिँ उहाँहरूले दिनुभएको आधिकारिकता प्रिन्ट गर्नुहुन्छ, त्यसलाई चाहिँ अनि तपाईँको पेस्ट गरेर न्युज लेखेर बाहिर पठाउनुहुन्छ, जुन अर्थोरेटिक हुन्छ, आधिकारिक हुन्छ। अब कुनै कार्यक्रममा जानुहुन्छ, के बोलिदिनुहुन्छ, बोल्नु भएको हुन्छ हुँदैन थाहा हुँदैन, मिडियामा आउँछ, अनलाइन मिडियाहरूमा चाहिँ यसो भन्नुभयो अरे गभर्नरज्यूले यसो भन्नुभयो अरे, जस्तो केही समय अगाडि माइक्रो फाइनेन्सको विषयमा यसो भन्नुभयो अरे भन्नु आयो, अत्याधिक कमायो यो सेक्टरले भन्नुभयो अरे। अब कसले के भन्नुभयो अरे, कि त भिडियो क्लिप्स अथवा तपाईँको आवाज राखिदिनु पऱ्यो उहाँले बोल्दै गरेको, नभएदेखि उहाँहरूले चाहिँ तपाईँको कुनै पनि ठाउँ गएर बोल्नुभन्दा पनि आफ्नो आधिकारिक वेबसाइटबाट चाहिँ
उहाँहरूको नीति अथवा तपाईँको जुन कुनै पनि विषयवस्तुहरू चाहिँ केही लगानीकर्तालाई सुसूचित गर्नुपर्दा चाहिँ त्यो ठाउँबाट चाहिँ विज्ञप्तिको रूपमा चाहिँ अथवा त्यहाँको सूचनाको रूपमा चाहिँ उहाँहरूको वेबसाइट मार्फतबाट आइदियो भने आधिकारिक अर्थोरेन्टिक हुने थियो, तर त्यो खालको हुन सकिरहेको छैन। अब यसले गर्दाखेरि चाहिँ मिडियाकर्मीहरू अब सबै मिडियाहरू तपाईँको आफूलाई सुसूचित गर्नै मात्र आएका हुन्छन् भन्ने पनि छैन, किनभने यो आर्थिक पाटो हो र यो आर्थिक पाटामा खेलबाड गर्नका लागि आफ्नो पोर्टफोलियोलाई चाहिँ तपाईँको आफ्नो पोर्टफोलियो अनुकूल विषयवस्तुलाई सम्प्रेषण गर्नका लागि मात्रै पनि केही मिडियाहरू खुलेका छन्। अब तपाईँको यसमा चाहिँ 1-2% मिडियाहरू त्यो क्याटेगोरीमा पर्न सक्छन्, जुन अहिले हाम्रो अनलाइनहरूमा, जसको कि कुनै पनि एक व्यक्तिले आधिकारिक रूपमा चाहिँ तपाईँको सोसियल मिडियामा लेखिएको सोसियल सञ्जालमा लेखिएको विषयवस्तुलाई बरु अर्थोरेन्टिक मान्न सकिएला, तर ती मिडियामा आएका विषयवस्तुहरूले चाहिँ मान्न सकिँदैन। किनभने हामीले चाहिँ तिनलाई चाहिँ किन मैले यसो भन्दैछु भन्दाखेरि सर्पले सर्पको बाटो खुट्टा देख्छ अरे, तर हामीले त देख्दैनौँ। मिडियाकर्मीले मिडियाको कुन इन्टेन्सनबाट आयो भनेर पनि हेरिन्छ, अध्ययन अवलोकन गरिन्छ। विगतमा यसले यो न्युज ल्याएको थियो, तर त्यो कतिको पुष्टि भयो कि भएन भन्दाखेरि ती चाहिँ फन्डाका रूपमा आइरहेछन् भने चाहिँ उनीहरूले किन त्यो फन्डा चलायो भन्दाखेरि आफ्नो पोर्टफोलियो अथवा कोही कसैको हितका लागि ती मिडियाहरूले चाहिँ ती विषयवस्तुहरू सम्प्रेषण गर्थ्यो, जसले गर्दाखेरि चाहिँ लगानीकर्ता पेनिक भए, उनीहरूको चाहिँ उद्देश्य परिपूर्ति भयो। अब यो सेयर बजारमा प्रवेश गरेको नयाँ लगानीकर्ताहरूले सुरक्षित लगानी चाहिँ कसरी गर्ने? अब सुरक्षित लगानी गर्नको लागि चाहिँ विभिन्न सेक्टरहरू छन्, 10-12वटा सेक्टरहरू छन्। त्यसमध्येमा पनि बेस्ट अब कुन नबढेको सेक्टर छ हामीले त्यो खोज्नु पर्यो। नबढेको सेक्टरबाट पनि अब कम्पनी अब तपाईँको त्यसमा चाहिँ बेस्ट कम्पनीहरू कुन छन्, अझ नबढेको पी रेसियो इपिएसहरूको आधारमा र कम्पनीको डिभिडेन्ड हिस्ट्रीको आधारमा कुन नबढेको कम्पनी र अन्डर भ्यालु भएका कम्पनीहरू कुन कुन छन् हामीले एउटा ट्याली बनाउनु पर्यो विभिन्न सेक्टरबाट। अनि त्यसमध्येबाट चाहिँ अलिकति मार्केटमा चलायमान अलिकति तल्लो लेभलमा बढ्न बाँकी ती कम्पनीहरूमा हामीले इन्भेस्ट गर्नु पर्यो, जुन हामी ट्रेडको हिसाबले भन्दा पनि इन्भेस्टको हिसाबले चाहिँ हामीले लगानी गऱ्यौँ भने हामी तपाईँको त्यसमा चाहिँ पेनिक हुनुपर्ने स्थिति छैन। र अनि अर्को कुरा भनेको माघ फागुनमा 25-2600 इन्डेक्स थियो, 2660-61बाट मार्केट करेक्सन भएर 2355बाट फेरि युटर्न गरेको थियो भनेपछि 25-2600 इन्डेक्समा हुँदाखेरि जुन मूल्य थियो आज त्योभन्दा पनि इन्डेक्स 25-2600 फागुनको 25-2600 हुँदाखेरि फागुनमा 25-2600 इन्डेक्स हुँदाखेरि र त्यो मूल्यमा भएका मूल्यबाट पनि तल भएका कम्पनीहरू पनि अझै पनि छन्। तपाईँको 3200 इन्डेक्स पुग्दाखेरि पनि 500 इन्डेक्स बढ्दा पनि कम्पनीको मूल्य चाहिँ नबढेर तल भएका छन्। अब त्यतिखेरको लागि ती कम्पनीहरू ओभर भ्यालु भयो होलान्, तर आजका हिसाबले चाहिँ फेरि ती कम्पनीहरू तपाईँको तिनीहरूको वसलातले गर्दाखेरि अथवा तपाईँको समग्र कम्पनीहरूको एउटा एक लेभल बढ्दा र उनीहरू नबढ्दाखेरि ती कम्पनीहरू अन्डर भ्यालु भएका छन्। त्यस्ता कम्पनीहरू खोजेर हामीले इन्भेस्ट गऱ्यौँ भने अझै पनि हामीले राम्रै मुनाफा आर्जन गर्न सक्छौँ, पेनिक हुनुपर्ने कन्डिसन छैन। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? मार्केटमा अब एक किसिमको के छ भने मार्केट सधैँ बढी पनि रहँदैन, सधैँ घटी पनि रहँदैन। मैले केही समय अगाडि पनि भने 300-400 अङ्कको 300-400 अङ्क एक लेभल बढिसकेपछि त्यसको 30-40%, 50% म्याक्सिमम् कुनै अब त्यस्तै घटनाहरू आयो भने 40-50% छ, नत्र 30%, 4%, 40% करेक्सन पनि आउन सक्छ। र त्यो करेक्सन आएको बेलामा तपाईँले इन्ट्री हान्नुभयो भने फेरि तत्कालै पनि तपाईँले 20-25% आरामले ज्ञान गर्न सक्नुहुन्छ 15-20 दिन महिना दिनभित्रमै राम्रा कम्पनीहरूमा इन्ट्री मार्नुभयो भने। र लगानीको लागि चाहिँ तपाईँले दीर्घकालीन रूपमै लगानी गर्नुभयो भने पनि यो कन्डिसन भनेको के अरे पेनिक हुने कन्डिसन छैन, मार्केट बुलिसमै छ र अन्डर भ्यालु भएका कम्पनीहरू रिसर्च गरेर लगानी गरौँ, जसले कि फेसबुकमा अथवा कुनै पनि ग्रुपमा बुम बुम भनेका हामी यति पुऱ्याउँदैछौँ भनेर टार्गेट दिएका र बढी ओभर प्रचार गरिएका आवश्यकताभन्दा बढी प्रचार गरिएका विषय के अरे कम्पनीहरूमा चाहिँ जानुभयो भने कहिलेकाहीँ त्यसमा चाहिँ फस्ने सम्भावना पनि हुन्छ, किनभने हामी पिक लेभलमा पुग्छौँ। हामीले कुनै पनि स्टक किन्दै गर्दाखेरि चाहिँ त्यो स्टकले विगतमा के अरे कस्तो मूल्य कुन मूल्यमा थियो, विगत 1-1.5 वर्षको अन्तरालमा कति गुणा गयो र त्यसपछि अब यसको पहिलाको इपिएसहरू पी रेसियोहरू त्यसको कस्तो थियो, अब अहिले कुन रेन्जमा छ, ग्रोथ छ कि तपाईँको डाउन साइडमा चलिरहेको छ, प्लस त्यसले चाहिँ हामीलाई वार्षिक रूपमा दिने प्रतिफल चाहिँ कुन कन्डिसनमा कुन रेन्जमा दिइरहेको छ, त्यो अध्ययन अवलोकन गरेर लगानी गऱ्यौँ भने पेनिक हुनुपर्ने स्थिति छैन र लगानी गर्नुहोस्। अझै पनि मार्केट बुलिसै हो। र एउटा कुरो मलाई लागेको म के भन्न चाहन्छु भने विगत बियर कन्डिसनमा जस्तो अब चाहिँ फेरि तपाईँको विगतको जस्तो 50-60-70% मार्केट डाउन जाला, 30-40% डाउन जाला भन्ने त्यो अपेक्षामा म छुइनँ। किन भन्नुहुन्छ भने हिजो भनेको ब्रोकर अफिसै जानु पर्थ्यो, अनि तपाईँको के अरे लगानी गर्नेहरू एक लेभल गइसकेपछि अपलोड गरिसकेपछि अनि बिस्तारै घट्दै जाने, अनि विभिन्न किसिमको नेगेटिभ न्युजहरू आउने, फेरि मान्छे पेनिक हुँदै बेच्दै जाने हुन्थ्यो। अबको दिनमा भनेको प्रविधिले पनि घरमा बसी कारोबार गर्न जुटाउँदैछ, ढिलो चाँडो ब्याङ्कलाई ब्रोकर लाइसेन्स नहुँदाखेरि पनि राज्यभरिबाट कारोबार हुने परिपाटी पनि बन्दैछ भनेदेखि फेरि पछिल्लो टाइम के हुन्छ भन्दाखेरि
इन्ट्राडे ट्रेडिङ पनि हुने भन्ने कुरा आइरहेको छ। यदि इन्ट्राडे ट्रेडिङ भयो भने त्यसले भोल्युमलाई जेनेरेट गरिरहन्छ, भोल्युम क्रिएट गरिरहन्छ। अनि एउटा किसिमको के हुन्छ भने जुवा खेलाइ जस्तो हुन्छ कि चाहे ताप्ने बिहान किन्ने बेलुका बेच्ने। तपाईँको त्यसले गर्दाखेरि चाहिँ एक लेभल कि माथि जान्छ कि तल जान्छ, तर भाइब्रेट चाहिँ मार्केटलाई गरिरहन्छ। जब मार्केटमा भोल्युम भाइब्रेट भइरहन्छ त्यति धेरै पेनिक भएर आउने कन्डिसन रहँदैन र विगतका बेरिस जस्तो अहिलेको वर्तमानको बेरिस चाहिँ त्यति साह्रो पेनिक भएर आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। हस्, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। मलाई 5-6 महिना अगाडिदेखिबाटै निमन्त्रणा भएको थियो, म बिरामी थिएँ, उपस्थित हुन सकिनँ। धेरै धेरै धन्यवाद। हस्।